अमेजनमा आफ्नो कारोबार सुरु गर्दा सबैभन्दा कठिन भागमध्ये एउटा कुरा हुन्छ चीन जस्ता देशका अन्तर्राष्ट्रिय आपूर्तिकर्ताबाट सामान कसरी ढुवानी गरेर संयुक्त राज्य अमेरिकामा रहेका अमेजनका FBA फुलफिलमेन्ट सेन्टरसम्म पुर्याउने भन्ने। यो प्रक्रिया कुनै साथीलाई केही पठाउँदा जस्तै केवल सिपिङ लेबल टाँसी पार्सल हुलाक मार्फत पठाइदिने जति सरल हुँदैन। यसको सट्टा अमेजनका कडा आवश्यकताहरू पालना गर्नुपर्छ, लेबलिङका मापदण्ड पूरा गर्नुपर्छ, सङ्घीय आयात र निर्यात नियमहरूमा अनुपालन गर्नुपर्छ, लाग्ने शुल्क तिर्नुपर्छ र ढुवानी सम्बन्धी विस्तृत व्यवस्थापन मिलाउनुपर्छ। किनकि यसमा धेरै चरणहरू र धेरै पक्षहरू एकैसाथ काम गर्छन्, कुनै एउटा सानो गल्तीले पनि ढिलाइ, आर्थिक जरिवाना वा सिपमेन्ट फिर्ता चीनतर्फ पठिने जस्ता समस्या ल्याउन सक्छ। यस लेसनमा म तपाईलाई पुरै प्रक्रिया चरणबद्ध रूपमा बुझाउनेछु र कसरी चीनबाट सामानलाई अमेजनका गोदामहरूमा सफलतापूर्वक छरितो र लागत प्रभावकारी तरिकाले पुर्याउने भनेर मार्गदर्शन गर्नेछु। हामी यो छलफललाई 3वटा मुख्य भागमा बाँड्छौँ। पहिले, सुरुदेखि अन्त्यसम्मको ढुवानी यात्राको सम्पूर्ण रोडम्यापमा तपाईलाई साथ लिएर प्रत्येक चरण प्रष्ट पार्छु ताकि प्रक्रियाको सबै स्टेप तपाईले स्पष्ट रूपमा बुझ्न सक्नुहोस्। त्यसपछि सिपिङका 2वटा मुख्य रणनीतिमा हेर्छौँ। पहिलो अप्सन, चीनका तपाईका चिनिया आपूर्तिकर्ताबाट सिधै अमेजनका फुलफिलमेन्ट सेन्टरमा सामान पठाउने। दोस्रो अप्सन, चीनबाट सामानलाई तेस्रो पक्ष ढुवानी प्रदायक कहाँ पठाउने, जसलाई 3PL भनिन्छ, अनि त्यहाँबाट सामान अगाडि अमेजनतर्फ फरवार्ड गर्ने। अन्त्यमा यी दुवै तरिकाका फाइदा र बेफाइदाबारे पनि हामी समीक्षा गर्छौँ ताकि तपाईँ आफ्नो उत्पादन, मात्रा, लागत र समयअनुसार सही रणनीति छान्न सक्नुहोस्। जब हामी पुरै सिपिङ प्रक्रियालाई हेरिन्छ, यात्राको सुरुवात तपाईको सामान चीनमा रहेका तपाईका सप्लायरको फ्यासिलिटीबाट निस्कदा हुन्छ। त्यहाँबाट पहिले सामानलाई लोकल एक्सपोर्ट पोर्टमा लैजानुपर्छ, जुन ट्रक, रेल, एयर वा यी सबैको कम्बिनेसन मार्फत गर्न सकिन्छ। सिपमेन्ट पोर्टमा पुगेपछि त्यो सामान समुद्र पार गरेर एयरप्लेन वा कार्गो सिप मार्फत अमेरिकाको प्रवेश पोर्टसम्म ल्याइन्छ। त्यहाँबाट फेरि यो सामानलाई ट्रक, ट्रेन वा एयर ट्रान्सपोर्ट मार्फत अमेजनको फुलफिलमेन्ट सेन्टर वा तेस्रो पक्ष वेयरहाउसमा ट्रान्सफर गर्नुपर्छ। एयर सिपिङ सबैभन्दा छिटो तर सबैभन्दा महँगो हुन्छ। एयर फ्रेट सामान्यतया करिब 7 देखि 10 बिजनेस डेज लाग्छ। अर्कोतर्फ सी फ्रेट निकै सस्तो हुन्छ, तर त्यसलाई आउन करिब 3 देखि 8 हप्ता लाग्न सक्छ। सानो सिपमेन्टको लागि, विशेष गरी नयाँ प्रोडक्ट लन्च गर्दा, एयर फ्रेट प्राय रोजिन्छ किनभने यसले स्टकलाई छिट्टै अमेजनसम्म पुर्याउँछ। ठुलो वा भारी सिपमेन्ट भने सी मार्फत पठाउँदा बढी इकोनोमिकल हुन्छ। धेरै सेलरहरूले दुवै तरिका मिसाएर प्रयोग गर्छन्, सानो भागको इन्भेन्टरी एयर मार्फत पठाएर छिट्टै लन्च गर्छन् र बाँकी भाग सी मार्फत पठाएर कुल खर्च बचाउँछन्। किनभने ओसन फ्रेटमा धेरै समय लाग्छ, सावधानीपूर्वक प्लानिङ आवश्यक हुन्छ ताकि रिस्टकिङ सिपमेन्ट अघिल्लो समयमै पठाउन सकियोस्, नत्र तपाईको इन्भेन्टरी सकिने रिस्क रहन्छ। सामानलाई फिजिकली मुभ गर्नुका साथै प्रोडक्टहरू संयुक्त राज्य अमेरिकामा करेक्ट तरिकाले ल्याउनका लागि धेरै एडमिनिस्ट्रेटिभ र लिगल टास्कहरू पनि ह्यान्डल गर्नुपर्छ। यीमा डकुमेन्टेसन तयारी गर्ने, इन्स्योरेन्स खरिद गर्ने, ड्युटी तिर्ने र संलग्न सबै पार्टीहरूसँग कोर्डिनेट गर्ने काम पर्छ। लाइसेन्स प्राप्त कस्टम्स ब्रोकर हायर गर्नु कानुनी अनिवार्य होइन, तर धेरै सेलरहरूले यसलाई प्रयोग गर्न रोज्छन्। जे भए पनि तपाईँ वा तपाईले रोजेको एजेन्टले इम्पोर्टर अफ रेकर्डको रूपमा काम गर्नै पर्छ किनभने अमेजनले FBA सिपमेन्टका लागि यो भूमिका लिँदैन। प्रत्येक इनबाउन्ड सिपमेन्ट ड्युटी र ट्याक्स प्रिपेड सहित आउनै पर्छ, जसलाई DDP भनिन्छ। साथै US रेगुलेसनमा हालसालै भएका परिवर्तनका कारण लो भ्यालु सिपमेन्टका लागि ड्युटी फ्री स्टाटस हटाइएको छ, त्यसैले तपाईले साना अर्डरमै पनि ड्युटी तिर्नुपर्ने अपेक्षा गर्नुपर्छ। यस कम्प्लेक्सिटीका कारण फ्रेट फरवार्डरसँग काम गर्नु अत्यन्तै एडभाइजेबल हुन्छ। फ्रेट फरवार्डरले पुरै सिपिङ अपरेसन एन्ड टु एन्ड म्यानेज गर्छ। उनीहरूले सप्लायर, क्यारियर र कस्टम्स ब्रोकरसँग लिआइज गर्छन्, आवश्यक सबै पेपरवर्क र इन्स्योरेन्स ह्यान्डल गर्छन्, कस्टम्स क्लियरेन्स र फाइनल डेलिभरी समेत ओभरसी गर्छन्। अर्को शब्दमा भन्नुपर्दा उनीहरूले पुरै लजिस्टिक्स कोर्डिनेट गर्छन् ताकि तपाईँ आफ्नो बिजनेस ग्रो गर्नमा फोकस गर्न सक्नुहुन्छ। जब कुरा क्यारियर र इन्कोटर्म्सको हुन्छ, त्यहाँ बुझ्नुपर्ने केही महत्त्वपूर्ण बुदाहरू हुन्छन्।
कुरियर सिपमेन्टका लागि फेडएक्स, यूपीएस र डीएचएल जस्ता सर्भिसहरूले तपाईको इन्भेन्टरी सिधै सप्लायरको वेयरहाउसबाट उठाएर डेस्टिनेसनसम्म पुर्याइदिन सक्छन्। तर सी फ्रेट वा स्ट्यान्डर्ड एयर कार्गोका लागि भने तपाईको फ्रेट फरवार्डरले प्राय फ्याक्ट्रीबाट पिकअप गर्छ, सिपिङ भेसल वा फ्लाइट बुक गर्छ, यूएस कस्टम्स क्लियरेन्स म्यानेज गर्छ अनि अन्तिम वेयरहाउससम्म ट्रकिङ अरेन्ज गर्छ। कहिलेकाहीँ सप्लायरहरूले आफैले पनि सिपिङ सर्भिस अफर गर्न सक्छन्। त्यस्तो अवस्थामा सधैँ उनीहरूको प्राइस र सर्भिसलाई फ्रेट फरवार्डरले दिन सक्ने अफरसँग कम्पेयर गर्नुहोस्। प्रत्येक स्टेजमा कसको जिम्मेवारी हुन्छ भन्ने बुझ्न तपाईलाई इन्कोटर्म्सको बेसिक थाहा हुनुपर्छ। सबैभन्दा धेरै तपाईले सामना गर्ने 3वटा इन्कोटर्म्स यस्ता हुन्छन्। EXW एक्सवर्क्स सप्लायरको जिम्मेवारी केवल आफ्नो वेयरहाउसमा सामान उपलब्ध गराउनसम्म सीमित हुन्छ। त्यसपछि पिकअपदेखि अरू सबै कुरा तपाईले मैनेज गर्नुपर्छ। FOB फ्री अनबोर्ड सप्लायरले सामान चीनको पोर्टसम्म पुर्याइदिन्छ, तर त्यहाँबाट अन्तिम डेस्टिनेसनसम्मको ट्रान्सपोर्टेसनको जिम्मा तपाईको हुन्छ। DDP डेलिभरी ड्युटिज पेड सप्लायरले आफ्नो वेयरहाउसबाट लिएर अमेजन वा तपाईले रोजेको 3PL सम्म पुरै सिपिङ प्रक्रिया ओभरसी गर्छ, जसमा कस्टम्स, ड्युटिज र पेपरवर्क सबै समेटिन्छ। यो प्राय सजिलो अप्सन मानिन्छ, यद्यपि यहाँ पनि तपाई नै इम्पोर्टर अफ रेकर्ड बन्नुपर्छ। पहिलो मुख्य सिपिङ स्ट्राटेजी भनेको तपाईको सप्लायरबाट प्रोडक्ट सिधै अमेजनका FBA सेन्टरमा पठाउने हो। यो मेथड प्राय सबैभन्दा छिटो र कम खर्चिलो हुन्छ किनभने यसले अतिरिक्त ह्यान्डलिङ वा स्टोरेज फी जस्ता कुरा हटाउँछ। तर यसका लागि एकदमै प्रिसाइज प्रिपरेसन चाहिन्छ। सबै प्रोडक्टहरू अमेजनका कडा आवश्यकताहरू पूरा हुने गरी राम्रोसँग प्रेप, लेबल र प्याक गर्नुपर्छ। यसमा बारकोड, सेफ्टी वार्निङ, आवश्यक भएमा एक्सपाइरेसन डेट र हरेक युनिटमा कन्ट्री अफ ओरिजिन लेबल सामेल हुन्छन्। बाहिरी कार्टनहरूले पनि प्याकेजिङ र लेबलिङ नियमहरू पूरा गर्नुपर्छ। यी नियमहरूको पालना नगर्दा जरिवाना, फाइन वा नेगेटिभ कस्टमर एक्सपिरियन्स आउन सक्छ। त्यसैले सामान पठाउनु अघि नै सप्लायरको वेयरहाउसमा प्रोडक्ट इन्स्पेक्सन गर्नु महत्त्वपूर्ण हुन्छ। सिधै अमेजनमा सिपिङ गर्दा केही च्यालेन्ज पनि आउँछन्। स्टोरेज लिमिटका कारण तपाईले कति इन्भेन्टरी पठाउन सक्नुहुन्छ भन्ने कुरामा रोक लगिन सक्छ। इन्डिभिजुअल प्लान प्रयोग गर्ने सेलरहरूलाई केवल 15 क्युबिक फुट स्पेससम्म सीमित गरिन्छ। नयाँ सेलरहरू जसको बिक्री इतिहास 29 हप्ताभन्दा कम हुन्छ, तिनीहरूलाई सुरुमा स्टोरेज लिमिट हुँदैन। तर त्यो अवधिपछि उपलब्ध क्यापासिटी तपाईको पर्फर्मेन्स मापनमा भर पर्छ, जस्तै तपाईको इन्भेन्टरी पर्फर्मेन्स इन्डेक्स स्कोर। तपाई आफ्ना लिमिट सेलर सेन्ट्रलमा रहेको FBA ड्यासबोर्डभित्र क्यापासिटी मोनिटर हेरेर देख्न सक्नुहुन्छ, जहाँ तपाईको टोटल र रिमेनिङ स्पेस दुवै डिस्प्ले हुन्छ। अमेजनले आफ्नो इन्भेन्टरी प्लेसमेन्ट सर्भिसका लागि नयाँ फी पनि थपेको छ। यीमा अमेजन अप्टिमाइज्ड स्प्लिट्स, पार्टियल स्प्लिट्स र मिनिमल स्प्लिट्स सामेल हुन्छन्। अप्टिमाइज्ड स्प्लिट्स फ्री हुन्छन् यदि तपाईले कम्तीमा 5 एउटै प्रोडक्टका आइडेन्टिकल कार्टन वा प्यालेट पठाउनुभयो भने। पार्टियल स्प्लिट्समा कम फी लाग्छ, तर मिनिमल स्प्लिट्स जसमा सबै युनिट एउटै वेयरहाउसमा जान्छन्, सामान्यतया सबैभन्दा महँगो हुन्छ। यी चार्जहरू तपाईको सिपमेन्ट रिसिभ भएको करिब 45 दिनपछि बिल हुन्छन्। सिधै सिप गर्न तपाईले सेलर सेन्ट्रलभित्र एउटा सिपिङ प्लान क्रिएट गर्नुपर्छ। यस प्लानमा तपाई कुन प्रोडक्ट पठाउँदै हुनुहुन्छ, कति युनिट छन्, सिपमेन्ट डेट र डेलिभरी टाइम फ्रेम के हो भन्ने सबै आउँछ। तपाई आफ्नै क्यारियर र फ्रेट फरवार्डर सेलेक्ट गर्न सक्नुहुन्छ वा अमेजनका सिपिङ सर्भिस छान्न सक्नुहुन्छ। इन्टरनेसनल सिपिङका लागि अमेजन ग्लोबल लजिस्टिक्सले ओसन र एयर फ्रेट दुवै अरेन्ज गर्न सक्छ। घरेलु डेलिभरीका लागि अमेजन सेन्टरमा पार्टनर्ड क्यारियर प्रोग्रामले साना पार्सल, LTL, FTL र इन्टरमोडल सिपिङका लागि डिस्काउन्टेड रेट अफर गर्छ। यी डिस्काउन्टहरूले अरू प्रोभाइडरहरूको तुलनामा करिब 25% सम्म लागत कम गर्न सक्छ। विशेष गरेर यदि तपाईको प्रोडक्ट पहिले US 3PL मा स्टेज गरिएको हो भने सही सिप फ्रम एड्रेस इन्टर गर्न नबिर्सनुहोस्। दोस्रो सिपिङ स्ट्राटेजी भनेको चीनबाट सामानलाई तेस्रो पक्ष लजिस्टिक्स प्रोभाइडर अर्थात् 3PL मा पठाएर त्यसपछि अमेजनमा फरवार्ड गर्ने हो। 3PL ले स्टोरेज र ह्यान्डलिङ पार्टनरको रूपमा काम गर्छ, जसले तपाईको सामान आवश्यक पर्ने समयसम्म स्टोर गरेर राख्छ।
यदि तपाईँ अमेजनको स्टोरेज क्यापासिटी लिमिटमा पर्नुभयो वा अमेजनको उच्च स्टोरेज चार्जहरूबाट बच्न चाहनुभयो भने यो अप्सन सहयोगी हुन सक्छ। साथै 3PL ले इन्स्पेक्सन गर्न, प्रोडक्टहरू रिलेबल गर्न, आइटमहरू प्रेप गर्न र सिपमेन्टहरू कन्सोलिडेट गर्न सक्छ। ठूलो सिपमेन्टलाई सानो भागमा विभाजन गरेर रिस्टकिङ अझ प्रभावकारी रूपमा म्यानेज गर्न पनि सकिन्छ। तर 3PL प्रयोग गर्दा पनि इन्स्पेक्सन भने चिनमै सप्लायरको फ्यासिलिटीमा गर्नै पर्छ। किनभने सामान सिप भएपछि समस्याहरू समाधान गर्न धेरै गाह्रो र महँगो हुन्छ। यस अप्रोचसँग केही बेफाइदाहरू पनि हुन्छन्। 3PL प्रयोग गर्दा ट्रान्जिट टाइममा करिब 1 देखि 2 हप्ता अतिरिक्त लाग्छ किनभने सामान पहिले त्यहाँ डेलिभर हुनुपर्छ अनि मात्र अमेजन पुग्छ। यसले ह्यान्डलिङ स्टेजहरूको सङ्ख्या बढाउँछ जसले ड्यामेज वा लसको सम्भावना पनि बढाउँछ। अन्ततः यसले अतिरिक्त स्टोरेज र सर्भिस खर्च ल्याउँछ जसले कुलमा यो बढी महँगो बनाउँछ। तर त्यस्तो भए पनि लामो समयको स्टोरेजका लागि 3PL निकै मूल्यवान हुन्छ, विशेष गरेर चौथो क्वार्टरमा जब अमेजनको स्टोरेज फी तीव्र रूपमा बढ्छ। जनवरीदेखि सेप्टेम्बरसम्म अमेजनको स्ट्यान्डर्ड स्टोरेज फी प्रति क्युबिक फुट 99 सेन्ट्स हुन्छ, तर अक्टोबरदेखि डिसेम्बरसम्म यो प्रति क्युबिक फुट $3.63 बढ्छ। यस्तो पिक पिरियडमा 3PL ले स्टोरेज लागत नियन्त्रणमा राख्न मद्दत गर्छ। 3PL मा सिपिङ गर्दा तपाईको सप्लायरले लजिस्टिक्स म्यानेज गर्न सक्छ वा तपाईले फ्रेट फरवार्डर प्रयोग गरेर पेपरवर्क, ड्युटिज, लेबलिङ र समग्र कोर्डिनेसन ह्यान्डल गर्न सक्नुहुन्छ। सिधा सिपिङभन्दा फरक कुरा के छ भने तपाईले अमेजनमा सिपिङ प्लान केवल त्यतिबेला बनाउनु पर्छ जब तपाईले इन्भेन्टरीलाई 3PL बाट अमेजन वेयरहाउसमा ट्रान्सफर गर्न तयार हुनुहुन्छ। अन्त्यमा भन्नुपर्दा सिधै अमेजनमा सिपिङ गर्नु सामान्यतया छिटो र सस्तो हुन्छ, तर यसका लागि अमेजनको लेबलिङ र प्रिपरेसन स्ट्यान्डर्डहरू सावधानीपूर्वक पालना गर्नुपर्छ। 3PL मार्फत सिपिङ गर्दा तपाईलाई अतिरिक्त फ्लेक्सिबिलिटी, थप सर्भिसहरू र लामो अवधिमा कम स्टोरेज लागत पाइन्छ, तर यसमा बढी फी र लामो टाइमलाइन संलग्न हुन्छ। दुवै स्ट्राटेजी तौल गरेर र तपाईका बिजनेस गोलसँग मिलाएर तपाईँ यस्तो सिपिङ प्लान बनाउन सक्नुहुन्छ जसले स्पिड, खर्च र कम्प्लायन्स आवश्यकताहरू बीचमा ब्यालेन्स कायम गर्छ। तपाईको अमेजन FBA अपरेसनका लागि